हाम्रो उपमेयर साहबको कार्यकालमा यो सोलुखुम्बु बहुमुखी क्याम्पस नगरपालिका अभिभावक बसेर सोलुखको मात्र होइन प्रदेश नम्बर एकको नमुना क्याम्पस बनाउन सहयोग गर्नुहुनेछ भन्ने अपेक्षा राखेको छु। होइन उहाँले भनेर होइन पालै पाल हो भनेर नगरपालिका सबै परिवारलाई धेरै हाइलाइट गरिदिनुहोस् र म आह्वान गर्छु र मलाई अलिकति लोभ पनि लाग्यो उद्धव सरले दुईचोटि लिनुभयो धेरै दाजुभाइ दिदीबहिनीहरूले दुई तिनचोटि तिन तिनचोटि छोटे मान्छेले यो अवार्ड ग्रहण गर्नुभयो म त सबभन्दा अर्कोचोटि दसवटा अवार्ड म एक्लै ग्रहण गर्नु जस्तो लागिरहेको छ। त्यसको लागि म कोसिस गर्छु यो राम्रो काम पनि हो जति पनि हामी शिक्षा चाहिँ यो राम्रो भयो भने हाम्रो त यो सोलुखुम्बुको नाम पनि हुन्छ साथै हाम्रो नाम पनि हुन्छ। त्यस कारण यसमा सबैजना हामी लाग्नुपर्छ। हामी जति पनि एजुकेसन यहाँ शिक्षाको छ होइन शिक्षा एजुकेसन तर यो चाहिँ टेक्निकल एजुकेसन कम भएकोले हामीले चाहिँ अबको आउने दिनहरूमा वर्ल्डमा च्यालेन्ज गरेर त छँदैछ नेपालमा च्यालेन्ज गरेर खाने त छँदैछ अब जिल्लामा पनि च्यालेन्ज गरेर खानुपर्ने अवस्था छ किनभने साधारण एजुकेसनले चाहिँ त्यो च्यालेन्ज गरेर खान सक्ने अवस्था छैन। एक ठाउँमा यहाँ मेयर साहबलाई थाहा होला मेयर साहबले एउटा जागिर चाहिँ दुई चारजनाको खुलाउनु भयो भने मलाई चाहिँ सयौँजनाको प्रेसर आउला कतिजना गर्न सक्नेको पनि प्रेसर आउला कतिजना गर्न नसक्नेको पनि प्रेसर आउला। त्यस कारण अरूको दिनहरूमा च्यालेन्ज गरेर खानुपर्ने भएकोले क्वालिटी एजुकेसन चाहिँ मस्ट हो। त्यस कारण क्वालिटी एजुकेसनमा ध्यान दिनुपर्छ। अब यहाँ यस्तो छ बिए पास गरेको छ एमए पास गरेको छ तर एक लाइन बोल्न पनि सक्दैन एक लाइन लेख्नु पनि सक्दैन भने त्यस्तो एजुकेसन संसारमा काहीँ पनि काम लाग्दैन झन् नेपालमा त लाग्दै लाग्दैन अब सोलुखुम्बुमा मात्रै पनि लाग्दैन किनभने त्यसलाई विशेष जोड हाम्रो क्याम्पस सञ्चालक गर्ने सबै सरहरूले पनि विचार गर्नुपर्ने हुन्छ। त्यस कारण क्वालिटी एजुकेसन कसरी दिन सकिन्छ त्यसले गर्दाखेरि राम्रो हुन्छ र अब म यो धेरै बोल्ने भन्दा पनि आउने दिनमा अघि नै उद्धव सरले पनि भन्नुभयो आउने दिनमा म धेरैवटा विधामा यो खाता लगाउनलाई म कोसिस गर्छु होइन आइकेजीले भन्नु खासो लगाउने कोसिस गर्छु त्यो भनेकै यो सक्सेस बनाउने हो। त्यस कारण यो मैले यो जिम्मा लिने भनेको तपाईँहरू अझ मभन्दा धेर गर्नुहोस् र मैले भन्दा धेरै खास्तो सबैले ओढाउन मैले ओढाउन पाऊँ त्यसमा पनि म खुसी छु र मैले धेरै दिने भन्दा पनि मैले चाहिँ यसलाई धेरैजना मान्छे सहभागी होस् र यसलाई सक्सेस बनाऊ यो सक्सेस बनाएपछि तपाईँ हाम्रो नाम त रहन्छै रहन्छ हाम्रो चाहिँ छोराछोरीहरूले पनि राम्रो पढ्न पाउँछन् त्यसको लागि नै हामीले यो गर्नुपर्छ। यो नमुना हुनसक्छ त्यस कारण यसले धेरैवटा अहिले यो एजुकेसनको मात्रै कुरालाई नलिएर यो प्रोग्राम यो प्रोजेक्ट यदि सक्सेस भयो भने यो नेपालकै नाम रहने जिल्लाकै नाम रहने तपाईँ हाम्रो पनि नाम रहने भएकोले सबैलाई नोमिनल चाहिँ नोमिनल एमाउन्ट भए पनि जो जस्तो ठाउँबाट सहयोग गर्न सकिन्छ त्यसरी सहयोग गर्नुहोला भन्ने जति यहाँ आउनु भएको छ र नआउनु भएको पनि मिडिया कर्मीले यो सन्देश सबैलाई पुर्याइदिनुहोस् भन्दै लागि यस क्याम्पसका क्याम्पस प्रमुख उत्तम कुमार शर्माजीलाई म अनुरोध गर्दछु र हाम्रा सहकर्मी साथीहरूले र स्थानीय सरकारको तर्फबाट मेरो बुद्धि विवेक र ऐश्वर्य भ्याएसम्म आर्थिक भौतिक सामाजिक रूपमा एउटा ऐश्वर्य भ्याएसम्म मात्रै चाहिँ सहयोग गर्ने प्रतिबद्धता आजको यसै कार्यक्रममा म व्यक्त गर्न चाहन्छु। त्यसै गरी अर्को दाता हुनुहुन्छ त्यसै गरी हामीलाई नगदै प्राप्त भइसकेको छ दाता हुनुहुन्छ पासाङ शेर्पा र उहाँलाई खादाले सम्मान गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। उद्घाटन सम्माननीय राष्ट्रपतिज्यूले गर्नुभएको थियो त्यो कार्यक्रममा पनि म उपस्थित थिएँ र आज
एक वर्षको प्रगति सार्वजनिक हुँदै गर्दा पनि मलाई उपस्थित हुने अवसर मिलेको छ र यो एक वर्षको अभियानको दरमियानमा थुप्रै प्रगति भएको कुरा हामीलाई जानकारी भएको छ र यो अभियानमा सहभागी हुने सबै सहभागी आदरणीय व्यक्तित्वलाई म आफ्नो भनाइ मार्फत हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु, आभार व्यक्त गर्न चाहन्छु, किनभने यो अभियानको सदस्य म आफू पनि रहेको र यो क्याम्पसको पूर्व विद्यार्थी पनि भएको हैसियतले सबैमा आभार व्यक्त गर्न चाहन्छु। वास्तवमा यो अभियान सोलुखुम्बु बहुमुखी क्याम्पसले जुन हिसाबमा सुरुवात गरेको छ, जुन हिसाबले एउटा महत्त्व कान्छाको साथ सुरुवात गरेको अभियान थियो, हिजो हामीले सुन्दै गर्दाखेरि यो अभियानमा मात्रै सीमित हुन्छ जस्तो हामीलाई लागेको थियो। यो अभियान सायद जुन उद्देश्यका साथ सुरुवात भएको थियो त्यो उद्देश्यसम्म पुग्नको निम्ति त गाह्रो हुन्छ होला भन्ने मैले आफूले महसुस गरेको थिएँ। तर एक वर्षको प्रगति सुन्दै गर्दाखेरि यो अभियानले एउटा फर्को मानिसलाई एउटा सफलताको चरम बिन्दुतिर अगाडि बढ्नको निम्ति पहल कदमी सुरुवात गरिसकेको म आफूले महसुस गरेको छु। त्यसको निमित्त यो अभियानको नेतृत्व गर्नुहुने सोलुखुम्बु बहुमुखी क्याम्पसका आदरणीय गुरु उत्तम कुमार शर्माजीलाई म आफ्नो व्यक्तिगत तौरबाट प्रमुख हैसियतले हार्दिक आभार व्यक्त गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु। उहाँ एकजनाले सुरु गर्नुभएको यो अभियान उहाँले जुन सुरुवात गर्दै हुनुहुन्थ्यो त्यो बेला मलाई पनि लागेको थियो, मलाई उद्धव सरले भन्दै हुनुहुन्थ्यो यो अभियानमा तपाईँहरूलाई पनि सदस्य बनाउनु गरेको छ, यो अभियान सुरुवात गर्नको निम्ति र सञ्चालन गर्नको निम्ति सबैको साथ सहयोग चाहियो भन्दै हुनुहुन्थ्यो। तर मैले बाहिर मन बाहिर मुखले मैले सरलाई सहयोग गर्छु भन्दै थिएँ, तर मनदेखि सायद यो हामी सफलतातिर पुग्न सक्दैनौँ कि भन्ने मलाई आशंका लागिरहेको थियो। तर आज यो प्रगतिलाई सुन्दै गर्दाखेरि जुन कुरा सार्वजनिक हुँदैछ यसले के निर्धारण गर्छ भने अझै पनि चार वर्ष समय हाम्रो बिचमा छ, एक वर्ष समय कटिएर गएको छ, चार वर्षको समय भनेको लामो समय छ, एक वर्षको प्रगतिलाई हेर्दाखेरि चार वर्षमा थुप्रै कुरा हामी गर्न सक्छौँ भन्ने कुरा आज देखिएको छ। र सोलुखुम्बु नगरपालिकाको प्रमुख मात्रै उपप्रमुख मात्रै नभएर म यो क्याम्पसको पूर्व विद्यार्थी पनि भएको हुनाले जति यहाँहरूको साथ सहयोग रहन्छ त्यो साथ सहयोग आर्थिक हिसाबले, नैतिक हिसाबले, भौतिक हिसाबले सबै सहयोग मेरो तर्फबाट गर्नुपर्ने सहयोग यहाँहरूको बिचमा रहन्छ। अहिले यस क्याम्पसमा उच्च शिक्षा प्रदान गर्दाखेरि अहिले विश्व बजारमा माग बमोजिम हामीले शिक्षा प्रदान गर्नुपर्ने जरुरी छ। त्यस कारणले अहिले यो क्याम्पसले उपलब्ध गर्दै आएको यो शिक्षा क्षमतालाई अझ विस्तार गरेर अलिकति प्राथमिक शिक्षालाई यसमा थप गर्नुपर्छ भन्ने मलाई विश्वास लागेको छ। किन भनेर भन्दाखेरि अहिले हामीले धेरै शिक्षा क्षमतामा धेरै जनशक्तिहरू उत्पादन गरिसक्यौँ र हाम्रो देशमा चाहिने भन्दा पनि जनशक्ति चाहिँ शिक्षा क्षमताको जनशक्ति हामीले उपलब्ध गरेको अवस्था छ र अहिले आएर विश्व बजारमा मानव रोजगार सिर्जना भन्ने खालको शिक्षा हामीले दिन आवश्यक छ। त्यस कारणले गर्दाखेरि त्यो फ्याकल्टी थप गर्दै गर्दाखेरि यहाँको भौतिक दुवारहरू यहाँ चाहिँ त्यो खालको शिक्षा दिने शैक्षिक जनशक्तिहरू हामीले उपलब्ध गराउनुपर्ने भएको कारणले गर्दाखेरि यो विश्व मेजमान विश्व महान अभियान जुन यो क्याम्पस अगाडि सुरु गरेको छ त्यो अत्यन्तै प्रशंसनीय छ, अलिकति महत्त्वकाङ्क्षी छ तर हामीसँग अझै प्रशस्तै समय भएको हुनाले यो अवधिभित्र जुन लक्ष्य राखेको छ त्यो लक्ष्य पुरा हुनेछ भन्ने मलाई विश्वास लागेको छ। त्यो लक्ष्य पुरा गर्नको लागि सोलुखुम्बु नगरपालिकाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट क्याम्पसलाई सहकार गर्नको लागि साथ दिनको लागि तयार छु भन्ने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। यो सोलुखुम्बु बहुमुखी क्याम्पसमा हामीले यो अभियान किन चलाएको छौँ र यसको उद्देश्य के हो भन्ने कुरा विशेष गरेर हामी अभिभावकहरूले र सँगसँगै यहाँ पढ्ने विद्यार्थीहरूले पनि बुझ्न जरुरी छ। आज यहाँ अलिकति विद्यार्थीको सहभागिता न्यून रहे तापनि यसलाई गुणात्मक रूपमा सहभागी छ भन्ने मैले लिएको छु र यो सन्देश देशभरि भएको छ र यो सन्देशलाई पुनः ताजाकरण गर्नको लागि पनि आजको यो कार्यक्रम आयोजन गरेको जस्तो मलाई लाग्छ। हामी क्याम्पस परिवार सोलुखुम्बु नगरपालिकाप्रति आभार
प्रतिबद्धता जनाउनु भएको छ र त्यो 500 आज हामीले 30 लाख रुपियाँ पहिलो किस्ताको रूपमा प्राप्त गरेका छौँ र 5 वर्षभित्रमा हामीले 1 करोड रुपियाँ प्राप्त गरिसकेका छौँ भन्ने कुरा आजकै कार्यक्रम आज स्टेजमा नै मेयर र उपमेयरहरूले प्रतिबद्धता व्यक्त गरिसक्नु भएको छ। र समाजको गति अनुसार त्यसलाई परिवर्तन गर्दै व्यावसायिक शिक्षातर्फ र आज शिक्षालाई नयाँ रूप दिने नयाँ ढङ्गले अगाडि लाने जुन सङ्कल्प गरेको थियो त्यो सङ्कल्प गरेको 1 वर्षगाँठको उपलक्ष्यमा जो दाताहरूले यहाँ आर्थिक सहयोग दिनुभयो, जो दाताहरूले सङ्कल्प गर्नुभयो त्यही म पुरा दिनेछु भनेर सङ्कल्प गर्नुभयो उहाँहरूप्रति म क्याम्पस व्यवस्थापन समितिको तर्फबाट, क्याम्पस संस्थापकहरूको तर्फबाट र सम्पूर्ण क्याम्पस परिवारको तर्फबाट उहाँहरूप्रति हार्दिक कृतज्ञता ज्ञापन गर्न चाहन्छु र उहाँहरूप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। साथसाथै आज शिक्षा जुन किसिमको अवस्थामा छ मलाई लाग्छ एकातिर हामी शैक्षिक बेरोजगार छ, अर्कोतिर श्रम बजारमा जनताले खोजेको विभिन्न निकायले खोजेको आजको विकास निर्माण आजको प्रविधिको विकास यो समयको माग अनुसारको शिक्षा नीति नहुँदाखेरि अर्कोतिर बेरोजगारी पनि छ, अर्कोतिर खोजेको जनशक्ति पनि पाइरहेको छ। यसैले गर्दाखेरि मलाई लाग्छ यो देशको विकास निर्माणको यो देशको उन्नतिको र यो देशको बेरोजगारीको कारण के हो भने हाम्रो श्रम बजारले जनताका आवश्यकता र मागले एक खालको जनशक्ति मागेको छ, हामीले अर्को खालको जनशक्ति उत्पादन गरिरहेका छौँ। माग र सप्लाईको बिचमा अर्थात् माग र आपूर्तिको बिचमा सन्तुलन छैन, त्यो असन्तुलनको कारणले गर्दाखेरि हामीका शैक्षिक बेरोजगारी एकातिर छ भने आवश्यक परेको जनशक्ति बजारहरू छैन। यसैले गर्दाखेरि आज शैक्षिक नीतिहरू अवलम्बन गर्दाखेरि यदि हामीले साँच्चै भन्ने हो भने आजको सबभन्दा ठुलो असफलता हाम्रो शिक्षा नीतिको असफलता हो, जुन असफलताले शैक्षिक बेरोजगार जन्मायो तर आवश्यक जनशक्ति आपूर्ति गर्न सकेन। यो दुईवटा विरोधाभासको बिचमा आज हामी हाम्रो समाज व्याप्त छ, आज हाम्रो समाजले त्यो कुराको नित्यो गर्न सकेका छैन र शिक्षा नीतिले एउटा दिशा लिन सकेका छैन र त्यो दिशा लिन नसक्नु आज जो शिक्षा नीतिको निर्माण तहमा र हिजो जो थिए तिनका असफलताको रूपमा आज त्यो परिणाम नेपाली समाजले भोगिरहेको छ, हाम्रो समाजले भोगिरहेको छ। त्यसैले मलाई लाग्छ यो सोनुखुम बहुमुखी क्याम्पसले जुन किसिमको नीति मेचिकाले विश्व अभियानको चाहिँ सुरुवात गरेको छ यसको एउटा सङ्कल्प के हो भने शिक्षालाई समय सापेक्ष रूपमा व्यावसायिक शिक्षामा रूपान्तरण गर्नु, शिक्षालाई श्रम बजारको माग अनुसार श्रम बजारको आवश्यकता अनुसार त्यो अनुसारको जनशक्ति तयार गर्ने त्यो अनुसारको जनशक्ति तर्जुमा गर्ने नीतिका साथ सोलुखुम्बु बहुमुखी क्याम्पसले यो अभियान चालेको छ र यो अभियान सँगसँगै मलाई लाग्छ हिजो शिक्षा अनि मानविकी तर्फको जनशक्तिलाई सोलुखुम्बु बहुमुखी क्याम्पसले प्रशस्त उत्पादन गरेको छ। अघि पनि हामीले सुनिसक्यौँ सोलुखुम्बु जिल्लाको शैक्षिक जगतमा, सोलुखुम्बु जिल्लाको प्रशासनिक जगतमा, सोलुखुम्बु जिल्लाका आजका धेरै जनप्रतिनिधिहरू अघि पनि हाम्रो उपमेयर साहबले भन्नुभयो म पनि यही क्याम्पस उत्पादन हुन पनि सक्छु र सोलु जिल्लाको जनप्रतिनिधि होस्, जनताको नेतृत्व होस्, सोलुको शैक्षिक क्षेत्रमा शिक्षक साथीहरू होस् र सोलुको कर्मचारी क्षेत्रमा कर्मचारी साथीहरू होस् एउटा हदसम्म आपूर्ति गर्ने त्यो खालको जनशक्ति तयार गर्ने काममा सोलुखुम्बु बहुमुखी क्याम्पसको योगदान रहेको छ। किनभने हिजो सोलुखुम्बु जिल्लाबाट काठमाडौँ गएर पढ्न नसके, सोलुखुम्बु जिल्लाबाट तराईको पुरेपी जिल्ला गएर पढ्न नसके त्यो एउटा निम्न वर्गीय र सोलुका दूर दराज बसेका गाउँ बस्ने बसेका युवा शक्तिलाई पठन पाठनको माध्यमबाट शिक्षाको माध्यमबाट सेवा दिने सुविधा दिने र त्यसलाई एउटा शिक्षित जनशक्ति तयार गर्ने काममा यो सोलुखुम्बु बहुमुखी क्याम्पसको योगदान रहेको थियो र अब पनि सोलुखुम्बु बहुमुखी क्याम्पसले सोलुखुम्बु जिल्लाको त्यो खालको जनशक्तिलाई टार्गेट गरेको छ र नेपालभरिको त्यो खालको जनशक्ति टार्गेट गरेको छ, लक्ष्य गरेको छ, जसले गर्दाखेरि जुन जनशक्ति जुन युवा पुस्ता जुन विद्यार्थीको पुस्ता काठमाडौँ गएर पढ्न सक्दैन, व्यावसायिक शिक्षा लिन सक्दैन, जुन पुस्ता काठमाडौँमा महँगो प्राइभेट कलेजहरू महँगो प्राइभेट व्यावसायिक स्कुलहरूलाई गाउँमा चाहिँ उसले अध्ययन गर्न सक्दैन, त्यो जमातलाई त्यो वर्गलाई र त्यो तह र तपाईँका जनताको छोराछोरीलाई लक्षित गरेर
छात्रवृत्ति का साथ होस्टल व्यवस्था का साथ हामीले यहाँको जनशक्ति मात्र होइन मुलुकको जनशक्तिको एउटा हिस्सा एउटा अंश पनि यो जिल्ला यो शैक्षिक संस्थाले उत्पादन गर्ने गरी र यो शैक्षिक संस्थाले त्यो खालको योगदान गर्ने गरी हामीले जुन अभियान चालेको छौँ मलाई लाग्छ यो अभियान यो देशको एउटा दृष्टान्त हो किनभने यो देशमा धेरै सहमतिका कमीहरू छन् राजनीतिक क्षेत्रमा असहमतिहरू छन् शैक्षिक क्षेत्रमा असहमतिहरू छन् तर मलाई लाग्छ सोलुखुम्बु बहुविकास क्याम्पसले चालेको यो कदम राजनीतिक विवादभन्दा माथि छ राजनीतिक ध्रुवीकरणभन्दा माथि छ वैचारिक बहसहरूभन्दा माथि छ र जातीय विभेदहरूभन्दा माथि छ यो एउटा विशुद्ध शैक्षिक क्षेत्रमा योगदान गर्ने ध्येयका साथ शिक्षालाई अगाडि बढाउने ध्येयका साथ र सोलुखुम्बुका निम्न मध्यमवर्गीय विद्यार्थीहरू जसले व्यावसायिक शिक्षा यो क्याम्पसबाट प्राप्त गर्दैछन् अनि रोजगारीको अवसर पनि तत्काल प्राप्त गर्नेछन् र शिक्षालाई श्रम बजारको माग अनुसारको आपूर्ति गर्ने फलोको रूपमा यो शैक्षिक संस्था रहनेछ र त्यसलाई प्रयास गर्नेछ। श्रीमती विद्यादेवी भण्डारीज्यूले मेचीकाली विश्व अभियानको उद्घाटन गर्नुभएको थियो। यस सुखद उपलक्ष्यमा एक वर्षभित्रमा हामीले के कति प्रगति गर्न सक्यौँ र के कस्तो अनुभवहरू रह्यो तपाईँहरूसँग सेयर गर्ने र हातेमालो गर्दै तपाईँहरूको आशीर्वाद र साथ लिनका लागि र भए गरेका कामहरू सबै समक्ष जानकारी गराउनका लागि आजको कार्यक्रम आयोजना गरिएको हो। आज एक वर्षपछि आजको यो सभामा देख्दा केही नयाँ अनुहारहरू हाम्रा विशिष्ट पाहुनाहरू मैले देखेको छु। त्यसैले कतिलाई मेचीकाली विश्व अभियान भनेको के हो जानकारी पनि छैन। त्यसैले पुराना साथीहरूलाई जानकारी छ। पुरानालाई नवीकरण गर्दै नयाँलाई जानकारी दिने उद्देश्यले म मेचीकाली विश्व अभियानको संक्षिप्त जानकारी दिन पनि गइरहेको छु। सोलुखुम्बु बहुमुखी क्याम्पस विश्वको सर्वोच्च शिखर सगरमाथा पहिलो पटक पाइला टेक्ने सर एडमन्ड हिलरी र 2027 सालका एसएलसी बोर्ड फर्स्ट आङ्ग्रिता शेर्पाज्यूद्वारा सञ्चालित हिमालयन ट्रस्ट दिल्ली बजार काठमाडौँको आर्थिक सहयोगमा 2050 सालमा स्थापना भएको हो। 2050 सालदेखि 2075 पुग्दा हामी 25 वर्ष व्यतीत गरिसक्यौँ। यस सुखद रजत महोत्सवको उपलक्ष्यमा 2075 साल फाल्गुन 4 गते सम्माननीय राष्ट्रपतिज्यूबाट यस कार्यक्रमको उद्घाटन गरिएको हो। हामीले मेचीकाली विश्व अभियान भनेर नामकरण किन गऱ्यौँ भने मेचीदेखि महाकालीसम्मका हाम्रा 77 जिल्लाका नागरिकहरूलाई यस अभियानमा सहभागी गराउने। कसरी सहभागी गराउने भने हामीले न्यूनतम 100 रुपियाँदेखि त्योभन्दा माथि ऐच्छिक दाताको इच्छा बमोजिमको दान चन्ना लिएर सहभागी गराउँदैछौँ र विश्व अभियानमा क्याम्पस 25 वर्ष पुगेको उपलक्ष्यमा विश्वका 25 राष्ट्रहरूका नागरिकहरूलाई पनि सहभागी गराउने भएकोले यस अभियानको नाम मेचीकाली विश्व अभियान राखिएको हो। भन्दा बढी उहाँहरूको इच्छा बमोजिमको इच्छादान लिएर क्याम्पस सञ्चालनमा सहभागी गराउने र विश्वको सबैभन्दा बढी जनसहभागितामा सञ्चालित पब्लिक क्याम्पसको हैसियतले गिनिज वर्ल्ड रेकर्डमा नाम लेखाई सोलुखुम्बु बहुमुखी क्याम्पसको माध्यमद्वारा नेपाललाई विश्वमा चिनाउने। दोस्रो उद्देश्य रहेको छ 77 जिल्लाबाट 500,000 मानिसहरू सहभागी गराउँदा उठ्ने रकम हामीले अनुमान गरेका छौँ। 1 करोड मानिसबाट 100 का दरले रकम सङ्कलन गर्ने, 1 करोड मानिसबाट 100 रुपियाँ सङ्कलन गर्दा 1 अरब हुन्छ, 1 अरब रुपियाँ कुनै पनि वित्तीय संस्थामा अक्षय कोषमा राख्ने, अक्षय कोषबाट साला खाला हामीलाई कर सर कटाउँदाखेरि 10% ब्याज आउँछ भन्ने अनुमान गरिएको छ। 10% ब्याज भनेको 1 अरबको 10 करोड हुन्छ। त्यो 10 करोड वार्षिक प्राप्त हुने ब्याजबाट प्रत्येक 77 जिल्लाको एसएलसी पास गरेका वा एसई पास गरेका एउटा केटा र एउटी केटी गरी वार्षिक 500 गरिबका छोराछोरीहरूलाई गरिब हुनुपर्छ, त्यसको माग एउटा गरिब हुनुपर्छ, अर्को उसले रोजेको विषय प्रवेश परीक्षा पास गर्न सक्ने हुनुपर्छ, त्यस्ता वार्षिक 500 गरिबका छोराछोरीहरूलाई खाना बस्न सहित निशुल्क आवासीय सुविधा सहित प्राविधिक तथा व्यवसायिक शिक्षा निशुल्क दिने र 4,500 विद्यार्थीलाई सशुल्क गरी वार्षिक 5,000 विद्यार्थी विभिन्न संकाय विभिन्न तह विभिन्न विषय र विभिन्न विभागहरूमा पढाउने लक्ष्य राखिएको छ। यसका अतिरिक्त हामीले ती विद्यार्थीहरूलाई जो
दलित को क्राइटेरिया में नपरे दलित अपंग जनजाति जो ये क्राइटेरिया भित्र पर्दैन तिनीहरुलाई वार्षिक 5,00,000 नगद छात्रवृत्ति बाँडेर यस मूलधारमा ल्याई तिनीहरुलाई पनि प्राविधिक तथा व्यवसायिक शिक्षा पढाउने हामीले लक्ष्य राखेका छौँ। यसरी गर्दाखेरि मोटामोटी हामीले विभिन्न वर्षहरुमा गर्दा एउटा जिल्लामा एक वर्षबाट दुईजनाका दरले गरिबलाई पढायौँ भने एक वर्षमा हामी प्रत्येक जिल्लाबाट 200 घरधुरीलाई निःशुल्क पढाउन सक्दा रहेछौँ। 100 वर्षमा एउटा जिल्लामा 200 घरधुरीलाई पढायौँ भने 200 घरधुरी इन्टु 77 जिल्ला हामीले पढायौँ भने यसै गरी देशका अन्य शैक्षिक संस्थाहरूले पनि गर्यो भने धेरै गरिबहरू चाहिँ गरिबबाट मुक्ति पाउनेछन् भन्ने हामीलाई विश्वास लागेको छ। त्यसरी हामीले यो अभियान सञ्चालन गरिसकेपछि एउटा आर्थिक व्यवस्थापन नीति पनि अङ्गीकार गरेका छौँ। र दोस्रोलाई उहाँ पनि सम्मान व्यक्त गरिदिनु हुन युवा नेता आन्दोलन शेर्पाजीलाई हार्दिक अनुरोध गर्दछु। र सम्पूर्ण उपस्थित महानुभावले तालीले स्वागत गर्दछु। यसै गरी यसै विधामा कमान प्रोटोकललाई हस्तान्तरण गरिदिनुको लागि सोलुखुम्बु जिल्लाका प्रमुख जिल्ला अधिकारी रमा आचार्यजीलाई म हार्दिक अनुरोध गर्दछु। र उहाँलाई दोस्रोलाई कडाई सम्मान गरिदिनुको लागि यस क्याम्पसका सञ्चालन समितिका सदस्य प्रकाश सिंह कार्तिकजीलाई म हार्दिक अनुरोध गर्दछु। ताली बरकरार रहनेछ भन्ने हामीले आशा राखेका छौँ। सोलुखुम्बु नगरपालिकाका उपमेयर कल्पना रेजीलाई हार्दिक अनुरोध गर्दछु। सदस्य तथा यस कार्यक्रमका सभापति आन्दोलन शेर्पाजीलाई हार्दिक अनुरोध गर्दछु। यसरी यसै विधामा जिल्ला प्रहरी कार्यालयका प्रहरी नायक परीक्षकज्यूलाई दोस्रोलाई अडाई सम्मान गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अब म अर्को नाम पनि फटाफट वाचन गर्न गइरहेको छु। यस विधामा तृतीय स्थान दुईजना आउनुभएको छ। तृतीय स्थानमा आउन सफल यसै क्याम्पसका उपप्राध्यापक दिल्ली राम भास्करजीलाई नयाँ अगाडि आइदिनु हार्दिक अनुरोध गर्दछु। उहाँले 903 जनामध्ये 200 जनालाई सहभागी गराएर तृतीय स्थानमा आउन सफल हुनुभएको छ। र उहाँले सम्मान पत्र प्रदान गरिदिनुको लागि सशस्त्र प्रहरी बल यस काम सोलुका डिएसपी साथलाई हार्दिक अनुरोध गर्दछु। र राष्ट्रिय अनुसन्धान जिल्ला शाखाका प्रमुख डिएसपी साहबलाई दोस्रोलाई सम्मान गरिदिने हार्दिक अनुरोध गर्छु। त्यसै गरी तृतीय स्थानमा एकजना अर्को दुईजना हुनुहुन्छ। उहाँ शिव चेली तुम्बा आम्पे हुनुहुन्छ। उहाँ परीक्षा त्रिभुवन विश्वविद्यालय क्षेत्रीय परीक्षा नियन्त्रण कार्यालयमा कार्यरत कर्मचारी हुनुहुन्छ। उहाँले हार्दिक धन्यवाद। उहाँले पनि 200 जनालाई सहभागी गराए। उहाँको अत्यन्त कथाध्यक्ष र प्रशंसनीय कार्य उहाँलाई पनि सम्मान पत्र प्रदान गरेर प्रदान गरिदिनुको लागि मेयर साहबलाई फेरि अनुरोध गर्दछु। र उपमेयरज्यूलाई दोस्रोलाई सम्मान गरिदिन हार्दिक अनुरोध गर्दछु। ताली बजिरहेको छ भन्ने हामीलाई लागेको छ। यो प्रशंसनीय कार्यपालिकाका मेयर तथा उपमेयर दुवैजनालाई हार्दिक अनुरोध गर्दछु। र रिसिभ गरिदिनुको लागि क्याम्पस प्रमुख कुमार शर्माजीलाई हार्दिक अनुरोध गर्दछु। भाइजीको स्वागत योग्य कार्य हो त सबैजनालाई तालीले स्वागत गरिदिनु होला। अब अहिले हामीलाई प्राप्त भएको छ गर्दछु। आजको दिनमा उठेको रकमको विवरण यहाँहरूलाई प्रस्तुत गर्न गइरहेको छु। आज नगद 2,88,000 नगद उठेको छ।
चेकबाट 40,65,611 चेकबाट उठेको छ, जसमध्ये 30,00,000 चेक सोलु दुधकुन्डा नगरपालिकाका तर्फबाट प्राप्त भएको छ। त्यसै गरी व्यक्तिका तर्फबाट प्रकाश सिंह कार्कीले 10,111 दिनुभएको छ र अरू चेकहरू धेरै प्राप्त गरेर चेकबाट 40,65,611 र दिने प्रतिबद्धता आइ नसकेको तर दिन्छु भनेको प्रतिबद्धता 75,211 गरी आजको दिनमा 44,28,822 रुपियाँ आज सङ्कलन भएको छ। सबै दाताज्यूहरूलाई हार्दिक धन्यवाद एवं बधाई ज्ञापन गर्दछु।